पक्कामा रहेको छ। अनि जसले चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु, गडाई र पुनरुत्थानको बारेमा बोल्दछ र प्रभु येशू ख्रीष्टको रगतको बारेमा कुरा गर्दछ। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। हामी 119 नम्बरको नेपाली क्रिस्चियन भजनबाट हामी यसले लिएका छौँ र हामी सबैजना हामी गाउनेछौँ। तपाईहरु पनि गाउन सक्नुहुनेछ। हामीले हेरेका छौँ प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्सौँ बहिनी भन्नुहुन्छ। साँच्चै नै आज प्रभु येशू ख्रीष्टको प्रेम हामीहरूको निम्ति अपार छ। संसारमा हामी धेरै झुटो प्रेमहरू हामी देख्दछौँ, तर प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रेम चाहिँ साँच्चै नै अद्वितीय अनि साँच्चै नै अजुम्बरी, एउटा इटर्नल, अनि जसलाई हामी भन्दछौँ ईश्वरीय अथवा अगापे प्रेम उहाँले गर्नुभएको छ। उहाँले गर्नुभएको प्रेमको कारण नै आज तपाईँ र म यसरी प्रभु येशू ख्रीष्टको नाउँलाई उचाल्ने यो समय हामीले पाएका छौँ। त्यस्तै हामी अर्को एउटा हामी भजन हामी गाउनेछौँ, अनि यो चाहिँ 1881 को 81 नम्बरको भजन रहेको छ। अनि यसले भन्दछ,
येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार, आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। एकदमै मन छुने र साँच्चै नै सत्यको एउटा भजन रहेको छ र हामी सबैजना मिलेर यसरी हामी गाउनेछौँ। फिलिपी 2 अध्यायको 5 मा यसरी भनेको छ, 5 देखि म 11 सम्म पाठ गर्नेछु। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिरहने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यसैकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो उच्च नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ, कि पृथ्वीमा कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्दछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई
प्रभु भनी स्वीकार गर्नै पर्दछ। यही वचनमा आधारित जुन भजन हामीले अहिले गायौँ, साँच्चै उही परमेश्वर जसले हामीलाई असाध्यै प्रेम गर्नुभयो अनि आफ्नो पुत्रलाई यस संसारमा दिनुभयो अनि जसले चाहिँ हामीहरूको पापको निम्ति उहाँ सिद्ध बलि हुनुभयो अनि उहाँ क्रुसमा जानुभयो। आज त्यही कारणले गर्दाखेरि आज हामी यो दिनमा हामीले मनाइरहेका छौँ। हिजो हामीले गुड फ्राइडे असल शुक्रबार भनेर भन्यौँ किनभने प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति उहाँ मर्नु भएको थियो अनि आज चाहिँ उहाँ हामीहरूको पापलाई लिएर उहाँ पातालमा अथवा चिहानमा जानुभएको समय। यद्यपि उहाँको आत्मा पितासँग थियो तर हामी भोलिको दिनलाई हामी पुनरुत्थानको दिन भनेर भन्दछौँ, जुन दिनमा प्रभु येशू ख्रीष्टले हामीहरूको सबै पापलाई चिहानभित्र गाडेर उहाँले नयाँ जीवन लिनुभयो र उहाँको शरीर सहित, उहाँको आत्मा मात्र होइन शरीर सहित उहाँ स्वर्गमा जानुभयो र उहाँले तपाईँ र मेरो निम्ति स्थान तयार पार्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, उहाँको नाउँलाई स्तुति आराधना हामी गर्नेछौँ। म सबैजनालाई तपाईँहरूले आफ्नो स्थानमा यतिखेर उठ्नको लागि म अनुरोध गर्न चाहन्छु। जो तपाईँ घरमै हुनुहुन्छ कृपया तपाईँ आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ। लेट अस praise our Lord who is our Savior and we give glory to God because of His grace and mercy that we are able to stand in His presence and we glorify God. आउनुहोस् हामी परमेश्वरलाई हामी केही छिन आराधना प्रशंसा र जय जयकार हामी यो समय दिनेछौँ। परमेश्वर पिता हामी तपाईँको नाममा स्तुति गर्दछौँ। हामी जस्ता तुच्छहरूलाई तपाईँले बचाउनुको निम्ति हामी घिनलाग्दा थियौँ, पापको दलदलमा थियौँ प्रभु। तपाईँ हाम्रो खातिर संसारमा आउनुभयो। धेरैचोटि हामी कुरा बुझ्दैनौँ प्रभु किनभने हाम्रो बुझ्ने समझ शक्तिहरूलाई अन्धकारको शक्तिले समझहरूलाई बन्द गरिदिएको छ। हाम्रो विवेकहरूलाई फलामले डामेको जस्तो, तातो फलामले डामेको जस्तो भइरहेको छ परमेश्वर। यस कारणले हामी बुझ्दैनौँ प्रभु तपाईँको प्रेमलाई, तपाईँले गर्नुभएको असाध्यै प्रेम जो छुटकाराको थियो, जो मुक्तिको थियो, उद्धारको थियो। सेल्फलेस लभ थियो प्रभु, त्यो इटर्नल लभ थियो प्रभु, जसले हामीहरूको निम्ति तपाईले प्रेम गर्नुभयो। यसै कारणले परमेश्वर तपाईले यो पृथ्वीको फेसमा मानिस जातिलाई सर्वश्रेष्ठ जातिको रूपमा अनि मानिसलाई तपाईले आत्मा प्राण शरीरमा सृष्टि गर्नुभयो प्रभु। किनभने प्रभु हाम्रो आत्मासँग तपाईको आत्मा कुराकानी गर्न सकोस्, बातचित गर्न सकोस् र तपाईले हुनुहुन्छ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता भनेर चिन्न सकोस्। Lord, we acknowledge you are the Lord of Lords, the King of Kings of the universe, O Lord. We praise your name, O Lord. There is none like you, Lord. There is none like you, Lord. Yes, Lord, as we live in the midst of chaos, O Lord, that your word says, be still and know that I am God. प्रभु तपाईले शान्तसँग रहो किनभने म परमेश्वर, तिमीहरूका परमेश्वर हो भनेर तपाईले भन्नुभयो। You are our fortress. Praise your name, O Lord. Yes.
संसारले मलाई कहिले देख्ने छैन तर तिमीहरूले मलाई देख्नेछौ म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ भनेर प्रभु तपाईले भन्नुभएको छ। त्यसैकारणले तपाईको वचनमा भन्नुभएको छ तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको हृदय व्याकुल नहोस्। हाम्रो हृदयको अवस्था माथि विचार गर्नुहुन्छ, हाम्रो परिस्थितिहरूमाथि प्रभु तपाईले आफ्नो नजर राख्नुहुन्छ, हाम्रो क्रन्दनहरूप्रति प्रभु तपाईले आफ्नो कान थाप्नुहुन्छ, आफ्नो हृदय प्रभु सधैँ हामीतिर राख्नुहुन्छ किनभने तपाईमा कम्प्यासन छ, तपाईमा दया छ, तपाईमा अनुग्रह छ, तपाईमा सबै कुराहरू हामी देख्दछौँ। हामी तपाईलाई धन्यको बन्दछौँ यो समयमा। त्यसै कारणले प्रभु तपाईले भन्नुभएको छ बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैनौ। प्रभु तपाई येशू हाम्रो निम्ति बाटो, हामीहरूको निम्ति हिँड्नलाई सत्य बाटो अनि हामीहरूलाई जिउनको निम्ति तपाईले सत्य जीवन तपाईले दिनुभएको छ। त्यसकारण आज हामी यसरी यो कठिन परिस्थितिहरूमा पनि प्रभु हामी डराउँदैनौँ, हामी लरबरिँदैनौँ, हामी समस्याहरूलाई देखेर हामी बेहोस हुँदैनौँ किनभने हामीहरूको लट्ठी र हामीहरूको लहुरो प्रभु तपाईँ हुनुहुन्छ, हामीहरूको धार्मिकता तपाईँ हुनुहुन्छ, हामीहरूको सुरक्षा प्रभु तपाईँ हुनुहुन्छ, प्रभु हामीहरूको गोठाला प्रभु तपाईँ हुनुहुन्छ। time.
परमेश्वरको वचनले हामीलाई यस घडी उत्साह दिँदछ। परमेश्वरको वचनले भन्दछ, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्, परम प्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्लान्, तर परमेश्वरमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। यिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दौडेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। I receive the word of God. I receive this word, Lord, in this difficult situation, O Lord. Lord, we thank you for this wonderful time of worship, that we could come together in your presence, O Lord, and we glorify your name. You are the only one who is loving God, Almighty God, all-powerful God, and we glorify your name. Adonai, Father, we praise your holy name. In Jesus' name we pray. Amen. यो समयमा हामी सिधै नै प्रभु हाम्रो भेटीहरू सङ्कलन हामी गर्नेछौँ र त्यस पछाडि हामी डाइरेक्ट नै गर्नेछौँ। हामी 20 नम्बरको कोरस गाएर हामीले भेटी सङ्कलन गर्नेछौँ र जो तपाईँहरू घरमै बसेर गर्नुभएको छ, तपाईँले प्रभुलाई दिनुपर्ने कुराहरू तपाईँले घरमै सङ्कलन गर्नुहोला र हामी जब यो लकडाउन खोल्छ हामी एकअर्कामा भेटेर तपाईँले मण्डलीमा ती कुराहरू तपाईँले सब्मिट गर्न सक्नुहुनेछ।
कलेक्सन गरिसकेका छौँ। अब भेटी र वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ र म यो समय हाम्रो पछाडिबाट हाम्रो पारु भाउजूलाई म भेटी र दशांश र यो सबै र बाँकी वचनको निम्ति प्रार्थना गर्नको लागि म उहाँलाई आग्रह गर्दछु आफ्नो स्थानमा। अनि क्वाइट टिमलाई म थ्याङ्क यू भन्न चाहन्छु। जनालाई धन्यवाद। थ्याङ्क यू। जानुहोस् हामी भेटी र अनि दशांश अनि वचनको लागि प्रार्थना गरौँ। धन्यवाद छ महान जीवित परमेश्वर पिता, यस समय यसरी आज हामी फेरि पनि तपाईँको चरणमा पर्दछौँ। साँच्चै परमेश्वर पिता, आजको यस सुन्दर समय परमेश्वर, आज तपाईँले सिर्जना दिएको समय पिता, तपाईँलाई धन्यवाद। विशेष गरी म प्रार्थना गर्दछु आजको जुन आज तपाईँका छोराछोरीहरूले जति पनि बेटीहरू दशांशहरू छोराएको छ परमेश्वर, तपाईँले ग्रहण गर्नुहोस्। त्यसरी परमेश्वर पिता, आज साँच्चै भेटी पैसाद्वारा प्रभु तपाईँको राज्य विस्तारको निम्ति प्रवेशु आज साँच्चै काम गर्नको निम्ति तपाईँले उचित तुल्याउनुहोस् परमेश्वर पिता। तपाईँले ग्रहण गर्नुहोस्, तपाईँले आशिष दिनुहोस् परमेश्वर। आज साँच्चै जति पनि अशुद्ध छ भने तपाईँले छोएर शुद्ध बनाउनुहोस्। त्यसरी परमेश्वर पिता, उनीहरूले जुन कमाइबाट आज साँच्चै जुन व्यवसाय हरेक आज साँच्चै ठाउँबाट ल्याएको छ प्रभु, तपाईँले आशिष दिनुहोस् परमेश्वर पिता। त्यसरी परमेश्वर पिता, आज म वचनको निम्ति प्रार्थना गर्दछु परमेश्वर। आज साँच्चै जति पनि तपाईँले आज साँच्चै भन्नुभएको छ, आज साँच्चै तिमीहरू आज साँच्चै जति पनि रोटी मात्र होइन, साँच्चै तपाईँ परमेश्वरको मुखबाट निक्लेको हरेक वचनद्वारा मात्रै हामी जीवन जिउन सक्छौँ परमेश्वर पिता। त्यसरी परमेश्वर पिता, आज साँच्चै हामीलाई चाहिने वचन आज जुन छोराले ल्याउँदै हुनुहुन्छ, तपाईँले प्रभु यीशु उहाँलाई प्रभु सहायता गर्नुहोस् परमेश्वर पिता। हामी सुन्ने र आज साँच्चै सुनाउनेको बिचमा तपाईँ पवित्र आत्मा आज खडा रहनुहोस् पनि प्रार्थना गर्दछु परमेश्वर। त्यसरी परमेश्वर पिता, यी वचन आज सुन्ने बेलामा कुनै दुष्टको आक्रमणबाट तपाईँले जोगाउनुहोस् परमेश्वर। आज यस आज साँच्चै कम्पाउन्डलाई तपाईँको रगतको सुरक्षा आज साँच्चै स्वर्गीय सेना खडा भएको म घोषणा गर्दछु यीशु। आज म प्रार्थना गर्दछु, विशेष गरी यो सम्पूर्ण बिन्ती म तपाईँको हातमा राख्दै आशिषान गर्न चाहन्छौँ जीवित येशू ख्रीष्टको नाममा। थ्याङ्क यू। र यो समयमा चाहिँ हामी परमेश्वरको वचन सुन्नेछौँ र वचनको लागि आदरणीय जोनी साउदेन दाजु तयारी हुनुहुन्छ र उहाँबाट हामी केही समय परमेश्वरको वचन हामी सुन्नेछौँ। यस निश्चय नै यसुले एक दिन उहाँले जब परीक्षामा पढ्नुभयो त्यतिखेर जवाब दिनुभएको थियो कसरी जोड्ने विभिन्न प्रकारको समस्याहरूबाट। अनि हामी धेरै शरीरमा भोकाउँछौँ, हामी खाना खान्छौँ, रोटीहरू खान्छौँ, तर यो घडी चाहिँ हाम्रो आत्माको निम्ति हामीले परमेश्वरको वचन खान आवश्यकता छ। किनभने यस्तो लेखिएको छ कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ। त्यसरी आज परमेश्वरको वचन हामीलाई दिएको छ अनि यो चाहिँ परमेश्वरको अभिषिक्त जनबाट जब हामी सुन्दछौँ यसले अवश्य पनि तपाईँ र मेरो निम्ति अवश्य पनि बोलिरहेको हुँदछ। त्यस कारणले म आदरणीय दाजुलाई यसरी क्विकली ढिलो नगरी म बोलाउँ।